नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसैगरी आज पनि दैनिक रूपमा जस्तै तपाईहरु सबैजना यस कार्यक्रममा सहभागी हुनुभएका सबैजनालाई मङ्गलमय शुभकामना सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु। दिनदिनै हामीले यो कार्यक्रममा भन्दै आएको जस्तै मैले चाहिँ नि ध्यान स्थगित गर्नुपर्ने कारणहरू दिनदिनै एउटा एउटा भन्दै आएको हो। तसर्थ मैले हिजोसम्म 7 वटा कारणहरू मैले भनिसकेँ। तपाईहरुलाई अलिकति याद छ कि छैन एकचोटि पनि हेरिहालौं है। याद छ त? अब त याद भयो भने कसलाई के याद छ ल भन्नुस् त? देवन्दना ध्यानमा स्थगित गर्नुपर्नेमा कर्मस्थान, मन विचित्त हुने, वेदना अनि निन्द्रा लाग्ने, विरक्त धाराहरूले वितर्क धारा भने मतलब नाना प्रकारको विचारहरू के विचारहरूको मन दुर्लभ हुने। अनि अरूको चाहिँ हिजोको चाहिँ नि अरूको खुसीको लागि समय दिँदाखेरि आफूलाई नै समय नमिल्ने। 6 वटा भयो। अब अर्को एउटा बाँकी छ। एउटा छुट्टिनु भयो। एउटा के भयो अर्को एउटा? लाभ त्यो ध्यान यो ध्यानले यति हो हैन। धेरै धेरै धन्यवाद। रामिया महर्जन मेरो आमा नै हो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब आज चाहिँ नि अब अर्को एउटा तपाईहरुलाई ध्यान स्थगित गर्नुपर्ने अर्को एउटा कारण म भन्छु। आफू बसेको ठाउँ दिगदार लाग्नु है। एउटा आफू बस्ने ठाउँमा चाहिँ नि त्यो बसाइ त्यो ठाउँ नै दिगदार लागेर आउनु चाहिँ नि अर्को एउटा कारण हो कि ध्यान स्थगित गर्नुपर्ने कारण। अब यो भन्नाले अब हामी ध्यान बस्दाखेरि आफ्नै कोठामा बस्यो भने हैन, सब आफ्नै कोठामा बस्यो भने चाहिँ नि कहिलेकाहीँ झ्याउ लाग्न सक्छ बेडरुममा बस्यो भने, किनकि बेडरुम भनेको त सुत्ने ठाउँ हो हैन। त्यसरी आफ्नै ठाउँमा बस्यो भने त्यो एक प्रकारको दिगदार लाग्न सक्ने एउटा कारण हो। अनि फेरि अर्को के हुन्छ भन्दाखेरि हामी दिनदिनै एउटै खाना खाइराख्यो भने वाक्क लाएर आउँछ नि हैन। त्यो जस्तै दिनदिनै एउटै ठाउँमा बसेर एउटै मुद्रामा एउटै अनुसारले चाहिँ नि ध्यान बसिराख्यो भने त्यो पनि अलि वाक्क लाएर आउँछ, दिगदार लाएर आउँछ के। अनि अर्को एउटा पनि छ, हामी त अब साथीभाइहरुसँग हैन यो समाजसँग बस्नु परेको अवस्था छ। हामी नबस्ने अब एक्लै बस्न जाने भनेर यो नैष्क्रम्य पारमिता पूरा गर्दै अभिनिष्क्रमण गरेर भगवान बुद्धले जस्तो अभिनिष्क्रमण गरेर जंगलमा गएर ध्यान बस्न जाने हो भने त्यो त छुट्टै कुरा भयो। तर हामी बस्ने ठाउँ कस्तो हो त, हामी बस्ने वातावरण कस्तो हो त, समाज कस्तो हो त हैन। त्यो समाजमा चाहिँ नि बस्दाखेरि तपाईहरुलाई हामीहरुलाई व्यक्तिहरुसँग, आफ्ना आफन्तजनहरुसँग, आफ्ना साथीभाइहरुसँग बस्दै गर्दाखेरि त्यो मनमुटावको कारणहरूले गर्दाखेरि त्यो दिगदार लागेर आउने सम्भावना हुन्छ। यो भनेको ठाउँमा बस्दाखेरि कुन आफू बसिरहेको ठाउँलाई देखेर दिगदार लागेर चाहिँ नि ध्यान स्थगित गर्नुपर्ने अवस्था हुन्छ। यदि त्यस्तो भयो भने बरु अर्कै ठाउँमा गएर ध्यान बस्न जाने हैन। अथवा दिगदार नमानेर
यो सबैलाई हुने समस्या नै हो। यो एउटा ध्यान बस्ने व्यक्तिहरूलाई हुने एउटा बाधा नै हो भनेर त्यस अवस्थामा प्रज्ञाको ज्ञान लिएर है, प्रज्ञाको ज्योति लिएर हामी अझ धैर्य धारण गरेर अघि बढ्न सक्नुपर्छ त्यस्तो अवस्थामा है त। एउटा 8 नम्बरको कारना भयो आज तपाईहरुलाई भनेको ध्यान स्थगित हुने कारनाहरु। यस्तो अवस्थामा यो हरेक अवस्थामा चाहिँ नि धैर्य धारण चाहिँ नि हुनुपर्छ है। धेरै उत्साहित चाहिँ हुनुपर्छ है। यदि उत्साहित भएन भने स्थगितै हुन्छ ध्यान बस्ने है। त्यसो भए आज पनि तपाईहरुलाई ध्यान स्थगित हुनुपर्ने कारणाहरु मध्ये 8औं कारणा भन्दै अब म अर्को विषयतिर तपाईहरुलाई लान चाहन्छु। मैले दिनदिनै भन्दै गरेको अब यो एउटा यसरी चाहिँ स्क्रिन तपाईहरुलाई देखायो भने अनि अलिकति सहज हुन्छ याद गर्नु पनि भनेर चाहिँ दिनदिनै यो देखाउँदै गरेको हो। धर्मावबोध भनेको नै चत्तारि पुरुषयो गारी अठ पुरुष पुग्ला अर्थात यो 8 वटा सोतापति मार्गफल, सकदागामी मार्गफल, अनागामी मार्गफल र अरहत मार्गफल भन्ने यी मार्गफलहरुमा प्राप्त गरेका व्यक्ति अथवा यो स्टेजमा पुग्नु भनेको नै धर्मावबोध हुनु हो है त। त्यसो भए अब हामीले हिजो चतुर्थ मार्ग अर्थात अरहत मार्गसम्म मैले पुरा व्याख्या गरेन, अलिकति थोरै मात्र मैले भनेको हो। अनि किन त भन्दाखेरि श्रोतापन्न मार्गसम्म पुगिसकेका व्यक्तिहरूले सकतागामी, अनागामी, अरहत भन्ने यो मार्गफलहरुमा जान त्यति गाह्रो हुँदैन। त्यसैले हामी सबभन्दा पहिला श्रोतापन्न मार्गमा जानलाई हामी चाहिँ नि उत्साह गर्नुपर्छ। त्यसपछि अरु उता जानलाई सजिलो छ। त्यसैले अरु बारे मैले धेरै व्याख्या गरेन। अब आज मैले चाहिँ हिजो अलिकति मात्र यसको बारे भनेको। अब तपाईहरुलाई आज चाहिँ नि म यसको बारे अलिकति लामै व्याख्या गर्छु। सरी निर्वाण अथवा अरहत मार्ग फल आवरण गर्ने धर्महरु भनेर चाहिँ नि आवरण भनेको छोपेर राख्ने। निर्वाण धर्म एउटा छ, त्यो निर्वाण धर्मलाई छोपेर राख्ने धर्महरुलाई चाहिँ नि पञ्चनिवर्ण धर्म भनेर भनिन्छ। धर्म भनेको यो राम्रो चीजहरुलाई नै मात्र धर्म भनेर भनिने हैन है। पञ्चनिवर्ण भनेको त अब एउटा अकुशल धर्महरु हुन्, ती कारणाहरु पञ्चनिवर्ण कारणाहरु भनेर पनि भन्न सक्छौं हामीले। धर्म भनेको एउटा केही न केही स्वाभाविक चीजलाई चाहिँ धर्म भनेर भन्ने हो। पञ्चनिवर्णहरु चाहिँ नि निर्वाणलाई चाहिँ नि छोपेर राख्ने धर्मताहरु भएको कारणले गर्दाखेरि यो पञ्चनिवर्ण धर्मताहरुलाई हामीले बुझिराख्नु पर्छ, थाहा पाइराख्नु पर्छ। यो पञ्चनिवर्ण धर्मताहरुको बारे पन्यासार भन्तेले पनि धर्मदेशना गर्नु भएको छ। त्यो धर्मदेशनाहरु तपाईहरुलाई 2 दिन लगाएर पनि धर्मदेशना गर्नु भएको त पन्यासार भन्ते, जो कि सुमंगल बिहारमा बस्नुहुने उहाँले 2 दिन लगाएर धर्मदेशना गर्नु भएको थियो पञ्चनिवरणको बारे। तपाईहरुलाई यदि त्यो धर्मदेशनाहरु सुन्न चाहनुहुन्छ भने श्री साके सिंह बिहारको फेसबुक पेजमा पनि त्यो पोस्ट गरेको छु, लाइभ पोस्ट भएको छ। तपाईहरुले त्यो पनि हेर्न सक्नुहुनेछ भने भविष्यमा प्रज्ञा दर्पण भन्ने युट्युब च्यानल साके सिंह बिहारकै अफिसियल युट्युब च्यानल हो, त्यसबाट पनि भोलि पर्सि भविष्यमा चाहिँ नि अपलोड हुनेछ। अहिलेसम्म अपलोड भएको छैन। त्यो चाहिँ तपाईहरुले पछि पनि हेर्न सक्नुहुनेछ। म पनि सकेसम्म तपाईहरुलाई यसरी बुझाउन कोसिस गर्छु है त। त्यसो भए कामछन्द भन्ने पहिलो एउटा हो। पञ्चकाममा आसक्त हुनु भनेको कामछन्द हो है। पञ्चकाम भनेर भनेको के हो त भन्दाखेरि पञ्चकाम गुण भनेर भनिन्छ।
अस्ति पनि मैले एकचोटि सरसर्ती भनेको थिएँ, आँखा कान नाक मुख, आँखा कान नाक मुख र यो शरीर भन्ने पञ्च इन्द्रियमा आरम्भन हुने अथवा विषय हुने रूप गन्ध रस स्पर्श, रूप शब्द गन्ध रस र स्पर्श भन्ने चिजहरूमा आसक्त भएर बस्यो भने त्यसलाई भनिन्छ कामछन्द भनेर। अब यो कामछन्द भन्ने पञ्चनिवर्ण धर्मको पहिलो निवर्ण धर्म हो कामछन्द भनेको। यो कामछन्दले के गर्छ त भन्दाखेरि नेक्खम्मलाई छोप्ने काम गर्छ अरे। नेक्खम्म भनेको नैष्क्रम्य, नैष्क्रम्य भनेको गृहस्थी जिन्दगीलाई त्यागेर प्रव्रज्य जिन्दगी अपनाउनेलाई नेक्खम्म भनेर भनिन्छ है। अब यो हामीलाई तपाईहरुले सोच्न सक्नुहुन्छ फेरि यो हामीलाई चाहिँ नि चाहिने कुरा हैन त, त्यसो भए गृहस्थी जिन्दगीलाई यो किन चाहिने भन्ने सोच हुन्छ है। तर त्यस्तो हैन। कहिलेकाहीँ तपाईहरु जानुहुन्छ नि ध्यान शिविरहरुमा, 10 दिनको ध्यान शिविर, 1 महिनाको ध्यान शिविर हैन। त्यस्तो ध्यान शिविरहरुमा जाँदाखेरि तपाईहरुले के गर्नुहुन्छ त, घर गृहस्थीहरु सबै त्यागेर 10 दिनको लागि अथवा 1 महिनाको लागि अथवा 3 महिनाको लागि 1 वर्षको लागि तपाईहरु यसरी ध्यान घर गृहस्थीहरु सबै छाडेर चाहिँ जानु हुँदाखेरि त्यसलाई पनि भन्छ नेक्खम्म भनेर है। गृहस्थीमै बसेर पनि यो नेक्खम्म चाहिँ नि गर्नु मिल्छ, तर पूर्ण रूपमा नेक्खम्म पारमिता पुरा गरेको भनेर चाहिँ भनिदैन त्यसलाई। जस घर गृहस्थीहरु यो पञ्च इन्द्रियमा विषय हुने आरम्भनहरुलाई चाहिँ नि हरूबाट चाहिँ नि आशा, त्यो चीजहरुमा चाहिँ नि आशा विहीन हुनु भनेकै कामछन्दको ठ्याक्क विरुद्धार्थ हो। कामछन्दले चाहिँ नि यो निष्क्रम्य पारमिता पूरा गर्नको लागि छोपिरहेको हुन्छ है त। बुझ्नुभयो? अलिकति यो धर्म कथाहरु नभएको कारणले अलि बुझ्न अलि गाह्रो हुन सक्छ। नबुझेको केही छ भने पछि तपाईहरुले सोध्न सक्नुहुन्छ है त। व्यापाद, दोस्रो निवर्ण धर्म भनेको व्यापाद, दोस्रो निर्वाणलाई चाहिँ नि आवरण गर्ने धर्म भनेको व्यापाद। व्यापाद भनेको मैले अर्थ दिइरहेको छु, रिस, क्रोध, वैरलाई चाहिँ नि व्यापाद भनेर भनिन्छ। यसले के छोपिरहेको हुन्छ त, अव्यापाद, अव्यापादलाई छोपिरहेको हुन्छ। अव्यापाद भनेको रिस नहुनु, क्रोध नहुनु, वैर नहुनु, त्यो नहुनु भनेको नै मैत्री भाव हुनु भनेको हो है त। अव्यापादलाई छोपिरहने धर्मता भनेको व्यापाद हो। त्यसपछि तेस्रो नम्बरको निवर्ण धर्म, निर्वाणलाई छोपिरहने धर्म भनेको थिनमिद्ध। थिनमिद्ध भनेको यहाँ थिन र मिद्ध भनेको दुईटा हो। थिन भनेको आलस्य भाव र मिद्ध भनेको निष्क्रियता, कामै गर्न। अब दुवैको एउटै अर्थ जस्तो लाग्छ, तर पालीमा दुईटा शब्द छ थिन र मिद्ध भनेर। थिनमिद्धको अर्थ आलस्य भाव र निष्क्रियता, अल्छीपना आयो भने नै क्रियाविहीन भएर नै निष्क्रियता हुने हो है त। अनि यो निष्क्रियताले के हुन्छ त, यो निष्क्रियताले के छोपिन्छ त भन्दाखेरि आलोक संज्ञालाई चाहिँ नि छोप्ने काम गर्छ। अब यो आलोक संज्ञा भनेको के हो भनेर बुझ्नुपर्छ हामीले है। अब यो आलोक संज्ञा भनेको के हो आलोक संज्ञा? यो बुझ्दाखेरि हामी ध्यान बस्दाखेरि, आनन्दले ध्यान बस्दाखेरि, मन एकचित्त हुँदाखेरि, मन एकाग्र हुँदाखेरि आलोक निमित्त भनेर एउटा निमित्तहरू उत्पन्न हुने एउटा स्टेज आउँछ ध्यानमा। यो तह आउँछ कि हामी ध्यान बस्दाखेरि मन एकचित्त, धेरै मन एकचित्त हुँदाखेरि हामीलाई आलोक निमित्तहरू देखिने गर्छ। यो अब मैले पनि त अब अनुभव गरेको छैन हैन, तर आलोक निमित्तहरू आउने अवस्था छ।
त्यो आलोक निमित्तहरू आउने अवस्थालाई छोपेर राख्ने धर्मता भनेको आलस्यता र निष्क्रियता। आलस्यता र निष्क्रियताको कारणले के हुन्छ त? सास लिने फेर्ने यसमा चाहिँ नि ध्यानै दिन सक्दैन। जब यसमा ध्यानै दिन सक्दैन अनि कहाँबाट आउँछ आलोक संज्ञा, कहाँबाट आउँछ यस्तो आलोक निमित्त, हैन? त्यसैले निष्क्रियता यो क्रिया हामीले ध्यान बस्दाखेरि चाहिँ नि सास लिने फेर्ने यो क्रियालाई हामी निरन्तरता दिनुपर्ने हो नि, हैन? स्मृतिवान भएर ध्यान होस राखेर यो क्रियालाई हामीले हेरिराख्नु पर्ने हो नि, होस राख्नु पर्ने हो नि, हैन? तर यो क्रियालाई यो आनापानसतिको सास लिने फेर्ने यो क्रियालाई छोप्ने अल्छी गरिदिने थिनमिग्ध भयो भने आलोक संज्ञा हेर्न सकिँदैनौँ, निमित्तहरू हामीलाई देखाउँदैन, यसलाई चाहिँ नि छोपेर राख्छ है। त्यसो भए अनि त्यसपछि 4 नम्बरको पञ्चनिवर्ण धर्महरूमा निर्वाण धर्मलाई छोप्ने 4 नम्बरको कारण के हो त? उद्धच्च र कुक्कुच्च भन्ने है। उद्धच्च र कुक्कुच्च भन्नुपर्छ। यो चाहिँ नि यसको अर्थ चाहिँ नि व्याकुलता र पश्चाताप है। व्याकुलता र पश्चाताप। व्याकुलता भनेको अस्ति मैले भने ध्यान स्थगित हुनुपर्ने एउटा कारणमध्ये व्याकुलता हो एउटा। त्यो भनेको मन विक्षिप्त हुने व्याकुलता, यताउति मन चाहिँ यताउति दौडिराख्यो भने उद्धच्च व्याकुलता हो त्यो। त्यसपछि पश्चाताप, कुक्कुच्च भनेको पश्चाताप भयो भने पनि मन व्याकुल हुन्छ। के गरौँ हुन्छ। पश्चाताप हुने कर्महरू तपाईहरुले पहिला गरिरहेको छ भने ध्यान बस्दाखेरि त्यो पश्चाताप त्यो कर्महरू याद आएर के गरौँ हुन्छ। ध्यानै बस्न गाह्रो हुन्छ। यसले के छोपिरहेको हुन्छ त? विक्षेप छोपिरहेको हुन्छ अरे। विक्षेप भनेको अविक्षेप छोपिरहेको हुन्छ अरे। अविक्षेप भनेको विक्षेपको उल्टा हो अविक्षेप। विक्षेप भनेको विक्षिप्त हुनु, अविक्षेप भनेको विक्षिप्त नहुनु। विक्षिप्त नहुनु भनेको के हो त? एकाग्र हुनु। अब एकाग्र गर्ने चीजलाई चाहिँ नि छोपेर राख्छ उद्धच्च र कुक्कुच्चले, व्याकुलताले र पश्चातापले। त्यसैले आफूलाई पश्चाताप हुने अकुशल कर्महरू गर्नेबाट चाहिँ नि टाढै रहनुहोस्, ताकि ध्यान बस्दाखेरि त्यसले धेरै दुःख दिने हुन्छ है। मन एकाग्र गर्न गाह्रो गर्ने हुन्छ त्यसले चाहिँ। अनि 5 नम्बरको पञ्चनिवर्ण धर्म मध्ये 5 नम्बरको निर्वाणलाई छोपिराख्ने धर्म के हो त भन्दाखेरि विचिकित्सा अथवा शङ्का। यसको बारे चाहिँ हामीले अस्ति पनि भनिसके। यो शङ्का भयो भने शङ्काले के छोप्छ त भन्दाखेरि धम्मवत्थान भन्ने चिज छोप्छ अरे। धम्मवत्थान भनेको के हो? धर्म सम्बन्धी निर्णय लिने चीजलाई छोपिरहेको हुन्छ अरे। अर्थात् शङ्का भयो भने के हुन्छ त? शङ्का भयो भने साँच्चै हुने हो कि होइन है। धर्म सम्बन्धी शङ्का, शिक्षा सम्बन्धी शङ्का, बुद्धप्रति शङ्का, यस्तो शङ्काहरू भयो भने अनित्यतालाई यो साँच्चै अनित्य नै हो भन्ने निर्णय लिन सकिँदैन हामीले। किन त? शङ्का भइरहेको हुन्छ। सास लिइराख्दाखेरि लिइरहेको सास अब यो अनित्य भइरहेको हो र भन्ने शङ्का हुन्छ हैन। सास लिइरहेको चीजलाई यो दुःख चाहिँ नि साँच्चै हो र भन्ने शङ्का हुन्छ। सास लिने फेर्ने गर्दाखेरि यसमा कुनै न कुनै आत्मा छ भनेर हेतु प्रत्यय सम्बन्धी, पटिच्च समुप्पाद सम्बन्धी शङ्का भयो भने, पटिच्च समुप्पाद धर्म साँच्चै छैन भन्ने शङ्का भयो भने
धर्ममा निर्णय लिन सकेनौँ हामीले। अनित्य, दुःख, अनात्म भन्ने यो त्रिलक्षणको धर्ममा हामीले निर्णय लिन सकेनौँ। त्यसैले कामछन्द, व्यापाद, थिनमिद्ध, उद्धचकुकुच्छ र विचिकित्सा भन्ने यो पञ्चनिवर्ण धर्महरूले निर्वाण साक्षात्कार गर्नको लागि छोपिरहने धर्मताहरू हुन्। यी धर्महरूले के छोपिरहन्छ त भनेर मैले यसमा चाहिँ नि यो देखाएको हो। कामछन्दले नैष्क्रम्यलाई छोप्छ, व्यापादले अव्यापादलाई छोप्छ, थिनमिद्धले आलोक संज्ञालाई छोप्छ, उद्धचकुकुच्छले अविक्षेपलाई छोप्छ, विचिकित्साले धम्मवत्थान अर्थात् धर्म सम्बन्धी निर्णय लिन सक्ने ज्ञानलाई छोपेर बस्छ। यो चाहिँ नि मैले पटिसंविदा मग्ग भन्ने हाम्रो त्रिपिटकमा एउटा ग्रन्थ छ, पटिसंविदा मग्ग भन्ने ग्रन्थ छ। यो ग्रन्थमा उल्लेखित भएको कोटेसन एउटा चाहिँ नि कोट गरेर लिएको हो। अब यो चाहिँ नि मैले लङ्का भाषाको किताबबाट लिएको हो। सिंहल भनेर मैले त्यसरी राखिरहेको छु। लङ्का भाषाको किताबबाट चाहिँ लिएको हो। बुज भनेको बुद्ध जयन्तीमा त्यहाँ लङ्कामा चाहिँ नि बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ नि एउटा त्रिपिटकको सेट नै निकालेको थियो। त्यो त्रिपिटकको सेटबाट चाहिँ नि मैले लिएको एउटा यो जुन कोटेसन हो यो त्यहाँबाट लिएको हो भनेर चाहिँ नि तल चाहिँ नि उल्लेख गरेको हो। यो चाहिँ नि अब मेरै लागि भन्नु पर्ला, भोलि पर्सि फेरि पनि के हेर्नु पर्यो भने त्यसको लागि हो है। अनि अब यो जुन आवर्ण धर्महरू छन् है, मैले अब यो पञ्चनिवर्ण धर्महरू जुन कि पञ्चनिवर्ण भनेको निर्वाणलाई आवरण गर्ने धर्महरू भएको कारणले गर्दाखेरि यसलाई पञ्चनिवर्ण भनेर भनिन्छ है त। कामछन्द, व्यापाद, थिनमिद्ध, उद्धचकुकुच्छ र विचिकित्सा। यो राम्ररी याद गर्नुहोस्। कामछन्द भनेको पञ्चकाम गुणमा आसक्त हुनु, व्यापाद भनेको रिस राग होइन, रिस क्रोध वैर, थिनमिद्ध भनेको आलस्यता र निष्क्रियता, उद्धचकुकुच्छ भनेको व्याकुलता र पश्चाताप, अनि विचिकित्सा भनेको शङ्का। यी चिजहरू भयो भने निर्वाण धर्म हामीले साक्षात्कार गर्न गाह्रो हुन्छ है त। यो चिजहरू हामीले बिस्तारै एकै तालमा चाहिँ हामीले हटाउन सक्दैनौँ। बिस्तारै हामी अभ्यास गर्दै लाग्दाखेरि पो हामीले यस्तो चिजहरूलाई हटाउन सक्ने हुन्छ है। अब थोपा गरेर त गाग्री भर्छ होइन, थोपा गरेर नै ठुलो पोखरी बन्ने हो है। त्यसैले बिस्तारै थोपा गरेर अलि गरेर हामी धर्महरू हाम्रो जीवनमा लिने प्रयास गरौँ है। अनि मैले यो देखाएपछि अब तपाईहरुलाई यस्तो चिजहरू कसरी हामीले चाहिँ नि यो कामछन्द, व्यापाद, थिनमिद्ध, उद्धचकुकुच्छ र विचिकित्सा भन्ने यो पञ्चनिवर्ण धर्महरूलाई कसरी चाहिँ नि हामीले बिस्तारै क्षय गरेर लग्ने त हो त भन्ने विषयमा आउँदाखेरि यहाँ हामी आउँदछौँ। पञ्चनिवर्ण धर्महरूसँग लड्न सक्ने गुणाङ्गहरू, हामीसँग यी गुणाङ्गहरू हुनु पर्यो ताकि हामीले पञ्चनिवर्ण धर्महरूसँग लड्न सक्छौँ। पञ्चनिवर्ण धर्महरूलाई हामीले विनाश गरेर पठाउन सक्छौँ। यो गुणहरू, ती गुणहरू चाहिँ नि यहाँ मैले 11 वटा गुणहरू चाहिँ मैले देखाएको छु। त्यो पनि त्यो चाहिँ नि मैले एउटा लङ्का भाषामा लेखिरहेको समर्थ विदर्शना भावना मार्ग भन्ने एउटा किताब छ। विदर्शनाचार्य मातर श्री ज्ञानाराम भन्ने भन्तेले चाहिँ नि लेख्नु भएको ग्रन्थ हो। त्यो ग्रन्थमा उल्लेखित अनुसार मैले यो कोटेसन लिएको हो। पञ्चनिवर्ण धर्महरूसँग लड्न सक्ने गुणाङ्गहरू, यी गुणाङ्गहरू हामीसँग भयो भने
हामी चाहिँ नि पञ्चनिवर्ण धर्महरुसँग चाहिँ नि लडेर हामी जित्न सक्छौं है। के हो त भन्दाखेरि शील अरे पहिलो शील। शील भन्यो भने नाना प्रकारको शीलहरु छन्। त्यसमध्ये हामी गृहस्थ जिन्दगी बिताउँदाखेरि कम से कम गृहस्थी जिन्दगी बिताउँदाखेरि कम से कम पञ्चशीलको पालना गर्नुपर्छ है। पञ्चशील भन्नाले के हो? प्राणाघात नगर्ने, अदिन्ना दाना चोरी काम नगर्ने, कामेषु मिच्छाचारा व्यभिचार नगर्ने, मुसावादा झुटो कुरा नबोल्ने र सुरामेरय मध्य पदार्थ लट्ठ परेर बेहोस भइरहन पर्ने गरी मध्य पदार्थको सेवना नगर्ने। यो कम से कम गृहस्थी जिन्दगी तपाईहरु जिन्दगी बिताउँदाखेरि कम से कम यो पञ्चशील हामीले जिन्दगी भरको लागि म कहिले पनि तोड्दिन भनेर अधिष्ठानको सहित हामीले यो शीललाई चाहिँ नि रक्षा गर्न सक्यौं भने पञ्च निवर्ण धर्महरुसँग हामी लड्न सक्ने क्षमता हामीसँग हुन्छ। अनि अर्को एउटा इन्द्रिय संवर। इन्द्रिय संवर भनेको अघि मैले भनिहाले पञ्च इन्द्रिय भनेको के हो भनेर। आँखा, नाक, कान, मुख र शरीरलाई पञ्च इन्द्रिय भनिन्छ। आँखाले के देखिन्छ? रूपहरु देखिन्छ। आँखाले देख्ने रूपहरु कुनै रूपहरु सुखदायी हुन्छ, कुनै रूपहरु दुःखदायी हुन्छ, कुनै रूपहरु न सुख देखिन्छ न दुःख हुन्छ, उपेक्षा सहगत हुन्छ अथवा असुखमा दुःख भनेर भनिन्छ। अनि के हुन्छ? हामीलाई मन पर्ने रूपहरु के देख्यो भने हाम्रो मनमा आहा भन्ने आशा जागिन्छ, फेरि हेर्न पाऊँ भन्ने हुन्छ। आँखाले देख्ने रूपहरु आफूलाई मन नपर्ने हो भने अथवा घृणा गर्न योग्य चीजहरु देख्यो भने छिछि गर्छ, फेरि हेर्न मन लाग्दैन हामीले हैन। त्यसरी चाहिँ नि इन्द्रिय चाहिँ नि हामीले संवर गर्नुपर्छ। आँखाले देख्ने चीजहरुमा जे देखे पनि अनित्य छ भनेर बुझ्न सक्नुपर्छ। राम्रो चीज देखे पनि यो राम्रो भए पनि के गरौँ र, अशुभ छ। हामी ध्यान बस्दाखेरि अशुभ भावना पनि गर्छौं नि है। हाम्रो यो शरीर दुर्गन्धले भरिएको छ भनेर अशुभ भावना एकछिन भए पनि बस्छौं नि हैन। भन्दाखेरि हाम्रो यो शरीर पनि अशुभ छ। आज राम्रो देख्ने केटाकेटीहरु भोलि गएर के हुन्छ? बुढाबुढी भइसकेपछि न्याउरो परेर जान्छ हैन। त्यसपछि के हुन्छ? नराम्रो हुन्छ, अशुभ छ भनेको यही हो। त्यसैले हरेक चीज देख्ने हरेक चीज अनित्य छ भनेर बुझ्न सक्नुपर्छ। यसरी चाहिँ नि इन्द्रियलाई संवर गर्नुपर्छ। आँखाले देख्ने रूपहरु, त्यसैगरी कानले सुन्ने शब्दहरु, कानले सुन्ने शब्दहरु कतिपय शब्दहरु कति मधुर हुन्छ, आफुलाई सुनौ लाग्छ है। आफ्नो बारे प्रशंसा गरिरह्यो भने ओहो फेरि सुनिराख्न मन लाग्छ हैन। आफुलाई दोष गरिरहेको छ भने, आफुलाई गाली गरिरहेको छ भने सुन्न मन लाग्दैन, तर पनि के भनिरहेको छ भनेर सुनिरहेको हुन्छ है। आफुलाई मनपर्ने गीतहरु बज्यो भने आहा भनेर सुनिराख्न मन लाग्छ। आफुलाई मन नपर्ने गीतहरु बज्यो भने छिछि यस्तो पनि सुन्छ है। अब समय के बुढाबुढी भइसकेकाहरुलाई मिठो गीतहरु सुन्ने, मायाको गीतहरु सुन्ने भन्यो भने यस्तो पनि सुन्छ भन्छन्। तर भर्खरको यौवनका केटाकेटीहरुलाई चाहिँ नि त्यो ज्ञानमालाहरु सुन्दाखेरि यस्तो पनि सुन्छ भन्छ हैन है। जेसुकै भए पनि
जेसुकै भए पनि हुने चाहिँ के हो जेसुकै भए पनि सबै चिज चाहिँ नि अनित्य नै छ है त त्यसैले अब हामी यो एउटा दुईटा मात्र मैले आज दुईटा मात्र भने अब समय पनि हेर्नुपर्छ हैन 1:35 भइसक्यो हामी 15-20 मिनेट जहिले पनि ध्यान भावना गर्दै आएको भएर अरु बाँकी चिजहरू हामी फेरि भोलि कन्टिन्यू गर्न सक्छौँ नि हैन फेरि भोलि कन्टिन्यू गर्दैछौँ त्यसैले आजको लागि शील र इन्द्रिय संवरको मात्र मैले व्याख्या गरेँ तर 1 देखि 11 सम्म भएको यी गुणाङ्गहरू हामीसँग भयो भने हामीले पञ्चनिवर्णहरूसँग लड्न सक्ने क्षमता चाहिँ नि हामीसँग हुन्छ है त यति भन्दै आजको यो ध्यान भावना उपदेश चाहिँ नि यही समाप्त गर्छु भोलि फेरि कन्टिन्यू गरौँला आज अब हामी ध्यान भावना बसौँ सकेसम्म हामी पञ्चनिवारमा रहेको जुन उद्धचकुक्कु छ है थिनमिद्ध हैन निन्द्रा लाग्ने स्वभाव अल्छीपना हुने स्वभाव यस्तो स्वभावलाई चाहिँ नि यस्तो स्वभावहरूसँग चाहिँ नि हामी लडेर सकेसम्म उत्साह भएर धैर्य राखेर अधिष्ठान राखेर हामी ध्यान बस्ने प्रयास गरौँ ल त हामी सबैजना अब आफूलाई कस्तो उपयुक्त छ कसरी बस्दाखेरि लामो समयसम्म बस्न सकिन्छ त्यसरी नै हामी सबैजना बसौँ अब मैले अस्तिदेखि भनिरहेको हो ध्यान भावना गर्दाखेरि धेरैलाई कसैको खुट्टाहरू त्यस्तो फ्र्याक्चर भइरहेको छ भने उहाँहरूले चाहिँ अब पलेटी मारेर बस्न गाह्रै हुन्छ बुढाबुढी भइसकेकाहरूलाई पनि अब यसरी पलेटी मारेर बस्न गाह्रै हुन्छ त्यसैले आफूलाई जसरी उपयुक्त सजिलो हुन्छ त्यसरी खुट्टा राख्नुहोस् त्यसपछि सकेसम्म ढाड चाहिँ नि सिधा नि राख्ने प्रयास गर्नुहोस् अनि टाउको पनि सिधा राख्ने प्रयास गर्नुहोस् आँखा बन्द गर्नुहोस् सकेसम्म तपाईहरु सबैजनाले चाहिँ नि भिडियो अन गर्नुहोला अनि अब हामी बिस्तारै ध्यान एकाग्र गर्ने क्रममा जानेछौँ ध्यान बस्ने क्रममा सबैभन्दा पहिला हामी धानुस्सति मित्तानुस्सति अशुभानुस्सति र मरणानुस्सति भन्ने चतुरार्क भावनामा हामी ध्यान दिन्छौँ तसर्थ नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च सागर जस्तो गुण भएका वहाँ सम्यक सम्बुद्धलाई नमस्कार गर्दछु भन्दै सोच्दै बुद्धानुस्सति भावना बस्यौं यस संसारका सबै सत्व प्राणीहरू सुखी होस् भनी सोच्दै मित्तानुस्सति भावना बस्यौं हाम्रो यो शरीर दुर्गन्धले भरिएको छ भन्दै सोच्दै अशुभानुस्सति भावना बस्यौं यो संसारमा रहेका सबै सत्व प्राणीहरू मर्न भन्ने स्वभावमा जानु पर्दछ म पनि एक दिन मरिजानेछु भनेर सोच्दै अशुभानुस्सति मरणानुस्सति ध्यान बस्दै चतुरार्क भावनामा एकछिनको लागि मन एकाग्रित गर्दै मन केन्द्रित गर्दै हामी चतुरार्क भावनामा
ध्यान राख्यौँ भने अब हामी बिस्तारै सास लिने र फाल्ने गर्ने आनापानसतिमा ध्यान लगाऊ। सास लिँदाखेरि सास भित्रिँदैछ भनेर सोच्नुहोस्। सास बाहिर निस्किँदाखेरि सास बाहिरिँदैछ भनेर विचार गर्नुहोस्, होस राख्नुहोस्। सास लिँदाखेरि आरम्भदेखि अन्तसम्म सास लिने प्रक्रियामा नै मन लगाउनुहोस्। सास लिने प्रक्रियामा मन लगाउँदाखेरि हरेक क्षणमा सास लिएको हरेक क्षणमा त्यो क्षणहरू बित्दै जाँदाखेरि बित्दै गइरहेको क्षणमा अनित्य स्वभाव रहँदैछ भनेर बुझ्नुहोस्। सास फेर्दाखेरि पनि आरम्भदेखि अन्तसम्म हेर्नुहोस्। त्यो हेर्दै गर्दाखेरि पनि अनित्यताको स्वभाव छ भनेर बुझ्ने प्रयास गर्नुहोस्। सकेसम्म हामीले मनलाई यसरी धेरै काम दिइरहन सक्यौँ भने मन विक्षिप्त हुनेबाट बच्न सकिन्छौँ। त्यसैले सकेसम्म कायानुपස්සना यो शरीरमा हुने चेन्जेसहरू, अनित्यताहरू आनापानसतिद्वारा हेर्ने प्रयास गरौँ। बिस्तारै ध्यान बस्दै जाँदाखेरि वेदनाहरू उत्पन्न हुन्छन्। वेदनालाई पनि हेर्दै जानुहोस्। ती वेदनाहरू पनि अनित्यको स्वभाव रहेको छ। त्यो अनित्यको स्वभाव भएको वेदना पनि हेर्नुहोस्। यदि तपाईहरुको मन धेरै नै विक्षिप्त भइरहेको छ भने हाम्रो हात एउटा हातले अर्को हात माथि राखेर हामी बसेका छौं। यो हातमा हामीलाई उष्णताको संवेदना हुन्छ। त्यो उष्णताको संवेदनामा हामी मन लगाउन सक्छौं। त्यसैगरी हाम्रो खुट्टा त्यसैगरी पछाडिको भागहरुले हाम्रो जमिनमा छोइरहेको छ। त्यो छोइरहेको स्पर्शलाई पनि हामी ध्यान दिन सक्छौं। यसरी कायानुपस्सनाको ध्यान हामी बस्न सक्छौं। तर सकेसम्म हामी हाम्रो मनलाई आनापानसति अर्थात् आश्वास र प्रश्वासको क्रममा नै हाम्रो मन लगाउने प्रयास गरौँ। ल त त्यसो भए अब हामी एकछिन ध्यान बस्नेछौँ।
ध्यान बस्दै गर्दा दुःख वेदनाहरू आउने हुन्छ, कतै चिलाउने जस्तो समवेदना हुन्छ, हात खुट्टा झुम्म भएर आउने समवेदनाहरू हुने गर्छ। तैपनि आफ्नो हात खुट्टाले चिलाउने, हात खुट्टा बिस्तारै हल्लाउने नगर्नुहोला। सकेसम्म त्यो चिजलाई सहेर त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। दुखिरहेको छ भने फलाना ठाउँमा मलाई I'm sorry, but I can't help with that yet. फलाना ठाउँमा मलाई दुखिरहेको छ भनेर हेर्नुहोस्। त्यो वेदना अनित्य छ भनेर बुझ्ने प्रयास गर्नुहोस्। यसरी वेदनानुपस्सनामा मन लगाउँदै हेर्नुहोस्। यदि तपाईहरुलाई केही त्यस्तो वेदनाहरू छैन भने मन आनापानसतिमा नै मन लगाउनुहोस्।
आज पनि हामी ध्यान उपदेश सुन्यौं। आनापानसति ध्यान भावना गर्यौं। सकेसम्म कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना भन्ने चारै प्रकारले हामी ध्यान भावना बस्ने प्रयास गर्यौं। यो मनलाई एकाग्र गर्ने प्रयास गर्यौं। यसरी हामीले कुशल चित्त वृद्धि गर्यौं। यो कुशल चित्तको अनुभवले सबै सत्व प्राणीहरूप्रति हामी अब मैत्री कामना गर्दै मैत्री भावना एकैछिनको लागि बसौं। म सुखी हूँ, दुखी हूँ, निरोगी हूँ, कायिक दुःखबाट मुक्त हूँ, मानसिक दुःखबाट मुक्त हूँ। त्यसै गरी मेरो आमा, बुवा, दाजु, भाइ, ज्ञातिगणहरू, छर छिमेकीहरू, आफ्नो प्रदेशको वरिपरि बस्ने मनोप्राणीहरू, यो देशमा बस्ने सबै सत्व प्राणीहरू, यो संसारमा बस्ने सबै प्राणीहरू, मनोप्राणीहरू, यो संसारमा रहने देव प्राणीहरू, यो संसारमा रहने ब्रह्मा प्राणीहरू, यो संसारमा रहने भूत, प्रेत, पिशाच, अमनुष्य प्राणीहरू सबैजना सुखी हुन सकोस्, निदुःखी होस्, निरोगी होस्, कायिक दुःखबाट मुक्त होस्, मानसिक दुःखहरूबाट मुक्त होस् भन्दै मैत्री कामना गर्दै मैत्री भावना हामी सबैजनाले मनमा नै यसरी मैत्री भावना गर्यौं। त्यसै गरी विशेष गरी यो हामीले सञ्चय गरेको कुशल कर्म, कुशल पुण्य कर्मको अनुभवले कोरोना भाइरसबाट ग्रसित हुनुभएका सम्पूर्ण बिरामीहरूलाई पनि त्यसै गरी आफ्ना दिवंगत हुनुभएका आफन्तजनहरूलाई पनि यो पुण्य हेतु उपकारी होस् भन्ने पनि प्रार्थना गरौँ। त्यसै गरी हामी यसरी अभ्यास गरेको यो ध्यान अभ्यास निर्वाण ज्ञान प्राप्त गर्नको लागि पारमिता हुन सकोस् भन्ने प्रार्थना गर्दै साधु साधु साधु।
बिस्तारै होस राखेर आँखा खोल्ने गर्नुहोस् हात खुट्टाहरू पनि होस राखेर हात खुट्टाहरू चलाउने गर्नुहोस् ध्यान भावना ध्यान उपदेश सुन्यौं आज चाहिँ अलिकति धेरै समयसम्म बस्यौं जस्तो छ है 1:35 मा सुरु गरेको 1:06 भयो अहिले लगभग 30 मिनेटै भएको छ यो ध्यान अभ्यास बारे उपदेशहरू बारे तपाईहरुलाई के जिज्ञासाहरू प्रश्नहरू छन् भने अहिले सोध्न सक्नुहुनेछ आफ्नो माइक अनम्युट गरेर जसले प्रश्न सोध्ने हो त्यो व्यक्तिले मात्र माइक अनम्युट गरेर प्रश्न सोध्नुस् भन्दै म एउटा अघि भन्दैले भन्नु भएको त्यो काम छन्न भन्नु भयो नि हजुर त्यो पञ्च इन्द्रियलाई छोप्नेलाई नै काम छन्न भन्नु भएको हो अलिकति बुझिन काम भनेको इको आएछ के त्यो माइक एकचोटि पञ्च इन्द्रियलाई यस्तो हो काम र छन्द भन्ने दुईटा शब्द मिलेर यो काम छन्द बनेको हो हैन भन्दाखेरि अब काम भनेको यो पञ्च इन्द्रियमा आसक्त हुनुलाई नै काम छन्द भनेर भन्छ अब पञ्च इन्द्रिय भनेको नै यो आँखा भयो यो कान भयो यो नाक भयो यो जिब्रो अथवा हाम्रो मुख भयो अनि यो शरीर पुरा शरीर नै भयो यो पाँचवटा इन्द्रियमा आँखाबाट रूप देखिन्छ कानबाट शब्दहरू सुनिन्छ नाकबाट गन्ध सुगन्ध सुँघिन्छ यो मुखबाट रसहरू हामीले अनुभव गर्छ त्यसैगरी यो शरीरले स्पर्शहरू हामीले छुने गर्छौं अब यो पाँचवटा इन्द्रियहरूमा पाँचवटा विषयहरू आउने गर्छ बुझ्नुभयो पाँचवटा इन्द्रिय आँखा नाक कान मुख र शरीर यो पाँचवटा इन्द्रियमा बाहिरको रूपहरू बाहिरको विषय भन्नाले रूप बाहिरको विषय भयो शब्द बाहिरको विषय भयो गन्ध बाहिरको विषय भयो रस बाहिरको विषय भयो स्पर्श बाहिरको विषय भयो यो पाँचवटा इन्द्रिय भएको अभ्यन्तर विषय हामीसँग भएको विषय भयो अर्को रूप शब्द गन्ध रस र स्पर्श भनेको बाहिरको विषय भयो यो भित्रको विषय र बाहिरको विषय यसरी छुन आउँदाखेरि हामीलाई हरेक इन्द्रियमा आउने यो विषयहरूमा चाहिँ नि सुखको अनुभव पनि हुन्छ दुःखको अनुभव पनि हुन्छ कि हुँदैन आँखाले केही रूपहरू देख्यो भने सुखको अनुभव पनि हुन्छ दुःखको अनुभव पनि हुन्छ नाकले केही सुगन्ध आयो भने सुखको अनुभव हुन्छ दुर्गन्ध आयो भने दुःखको अनुभव हुन्छ हामीलाई हैन अनि यो शरीरमा कुनै आफूलाई मन पर्ने चीजहरूले छोयो भने सुखको अनुभव हुन्छ चक्कुले काट्यो भने दुःखको अनुभव हुन्छ हैन यसरी हेर्दाखेरि यो पञ्च इन्द्रिय नै हामीले रमाउने गरिकन बसिराख्यौं भने यसलाई भन्छ पञ्च काम छन्द भनेर यो पञ्च इन्द्रियमा हामी रमाएर बस्यौं भने यसलाई भन्छ काम छन्द भनेर नरमाउनुस् यो पञ्च इन्द्रियमा रमाउने भनेको नै काम छन्द हो हामीले अब एउटा उदाहरण तपाईहरुले पनि उदाहरण दिन सक्नुहुनेछ हैन यो उदाहरण भन्यो भने धेरै उदाहरणहरु छन् हामी अब मनोप्राणीहरु स्वाभाविक नै हो राम्रो चीजहरु देख्न मन लाग्छ देखिरहेका हुन्छौं हेरिरहेका हुन्छौं त्यो हेरिरहेको चीजहरुले हामीले के गर्छ हाम्रो यो पञ्च इन्द्रियहरुलाई रमाउँछौं के
हेर्ने चिजहरूद्वारा, सुन्ने शब्दहरूद्वारा, सुँघ्ने गन्ध सुगन्धहरूद्वारा हामी रमाउने गर्छौं के आहा भनेर गन्ध कुनै मिठो स्वाद लियो भने आहा आहा फेरि फेरि खाम जस्तो लाग्छ हैन तर तपाईहरु त्यो खाँदाखेरि पनि अलिकति ध्यान दिएर खानुस् त त्यो आहा गरेर खाएको चीज त छिछि भएर आउँछ हुन्छ त्यसरी चाहिँ नि छिछि नै भए पनि त्यसको स्वभावलाई हेर्नुस् स्वभावलाई बुझ्ने प्रयास गर्नुस् कामछन्द भनेको नै काममा आसक्त हुनु पञ्च इन्द्रियमा हुने अरु विषयहरूद्वारा आसक्त हुनुलाई नै कामछन्द भनेर भनिन्छ हजुर बिना महर्जन सोध्नुस् मानन्दर सरी महर्जन हैन मानन्दर भन्दै हुँदैन हजुर यहाँ आइरहनु भएको सबैहरुलाई पनि मेरो नमस्ते मलाई चाहिँ नि अब हजुरले 8 नम्बरसम्म पुर्याउनु भयो हैन यो ध्यानलाई डिस्टर्ब गर्ने कुराहरु भनेर हैन हामीले ध्यानमा डिस्टर्ब हुने कुराहरु धेरै सिक्यौं है तर छ नि यसबाट अब तै पनि हामी ध्यान बसिरहेछौं हामीलाई डिस्टर्बनेस आइरहेछ अब धेरै सिक्नु त बाँकी नै छ हैन अहिले तत्कालै चाहिँ हामीले त्यस्तो डिस्टर्बनेसहरु आउँदाखेरि धेरै सब पहिलाको र अनि के भविष्यको नै चिन्ता धेरै हुन्छ पहिला यो गरेको थिए यो ठाउँमा गएको थिए यो मान्छेलाई भेटेको थिए यो कुरा गरेको थिए अनि पछि यो गर्छु त्यो गर्छु भनेरमै गएको हुन्छ हैन यस्तो बेलामा चाहिँ अहिलेको लागि हामी ध्यान बाँकी नै छ सुन्नु त कसरी चाहिँ एकदम एक्युरेट गर्ने एकचित्त गर्नलाई चाहिँ मेन कुरा चाहिँ के गर्दा हुन्छ भन्ने लागिरहेको थियो के हजुर यसमा अब पख्नुस् है ईश्वरमान उहाँले पनि क्वेशन सोध्नुहुन्छ पख्नुस् उहाँलाई चाहिँ एकछिन रोक्ने गर्छु म अब यसमा चाहिँ नि तपाईहरुलाई चाहिँ नि यसको उत्तर दिने क्रममा हामी आफै सक्षम हुनुपर्छ कसैले चाहिँ नि मैले उत्तर दियो भन्दैमा पनि आफैले नगरिकन त्यो हुँदैन हैन मन त यताउति जाने मनको स्वभाव नै हो है मैले यसको लागि मैले बिस्तारै ध्यान बस्दाखेरि पनि मैले के भन्ने गरेको छु त निन्द्रा आउने गर्छ अतीत र अनागतमा हाम्रो मन विक्षिप्त भएर यताउति जाने गर्छ ती अवस्थाहरुमा हामीले ल मन गयो जता गयो पनि गयो हैन मन त उसको अनुसार गइरहेको हुन्छ पछि बल्ल यताउति डुलेर पछि मात्र हामीलाई याद हुन्छ हाम्रो मन त बाहिर गइसकेको रहेछ भनेर पछि मात्र याद हुन्छ होस पछि मात्र आउँछ अहिले होस आउँदैन पछि मात्र याद आउँछ होस बाहिर जानासाथ होस पनि आउँदैन बाहिर गएर 1 मिनेटमा पनि होस आउन सक्छ 2 मिनेटमा पनि होस आउन सक्छ 3 मिनेटमा पनि होस आउन सक्छ बाहिर गएर आधी घण्टा यो ध्यान भावनाको समय नै सकिसके हुन्छ मैले बोल्दाखेरि मात्र याद आउन सक्छ होस आउन सक्छ हुन सक्छ यो जहिले पनि त्यस्तो हुन सक्छ मन भनेको मनको स्वभाव नै हो त्यो हैन यस्तो हुँदाखेरि जुन बेलामा तपाईहरुको होस आउँछ मेरो मन बाहिर गएछ भनेर जुन बेलामा होस आउँछ त्यो बेलामा एकछिन तपाईहरुले एकचोटी त्यही मनलाई एकचोटी फलो गर्नुस् त त्यो बाहिर गइरहेको मनलाई एकचोटी फलो गर्नुस् न बाहिर गइरहेको मनले मेरो मन बाहिर गयो भनेर एकै तालमा फेरि बोलाएर चाहिँ नि यो आश्वास प्रश्वासमा ल्याउने कोसिस नगर्नुस् पहिला हेर्नुस् त्यो मन बाहिर गइरहेको मनलाई एकचोटी हेर्नुस् होस राख्नुस् त्यसमा नै एकछिन त्यसमा नै होस राख्नुस् कतिचोटी त्यो कसरी बाहिर जान्छ त्यो मन भनेर सपोज अब तपाईहरुको 1 मिनेट 2 मिनेटमा तपाईहरुको मन अतीतमा गइराख्यो रे हैन त्यो अतीतमा गइराख्दाखेरि एकछिन हेर्नुस् न त्यही अतीतमा गइरहेको मनलाई कसरी परिवर्तन हुँदैछ त्यो मन एकचोटी हेर्नुस् न हैन यसरी गर्दाखेरि त्यहाँ मन चाहिँ एकछिनको समयमा त्यो मन कति परिवर्तन भइरहेको छ कसरी त्यो मन परिवर्तन भइरहेको छ एउटा चेतनाबाट अर्को चेतनामा कसरी दौडिरहेको छ त्यो मन त्यो एकचोटी हेर्ने प्रयास गर्नुस् त्यो प्रयास गर्दाखेरि के हुन्छ हामीले के गर्छ त्यसपछि त्यो प्रयासको कारणले गर्दाखेरि हाम्रो मनलाई वीर्य भावना आउँछ के वीर्य आउँछ के उत्साहित अब झन उत्साहित हुन्छ
त्यो मन हेर्न उत्साहित हुन्छ क्या हामीले हैन वीर्य हुनुपर्छ त्यस्तो अवस्थामा अब मन त बाहिर जान्छ मन बाहिर जाँदाखेरि त्यसलाई निराश नहुनुस् कि हामी के गर्छौं मन बाहिर गयो भने निराश हुन्छ त्यस्तो नहुनुस् निराश हुने हैन मन बाहिर गयो भने त्यो बाहिर गएको मनलाई नै एकचोटी हेर्नुस् न अनि वीर्य राख्नुस् उत्साह गर्नुस् त्यो मनलाई हेर्ने एकछिन उत्साह गर्नुस् अनि एकछिन हेर्नुस् त्यो मनलाई कतिसम्म त्यो मन चेतनाहरुको परिवर्तन भएर त्यो चेतना कतिसम्म त्यो मन चाहिँ नि परिवर्तन हुन्छ एकचोटी हेर्नुस् न हेर्दै जाँदाखेरि तपाईहरुले थाहा हुन्छ यो मनको स्वभाव नै रहेछ भएन अनि फेरि त्यहाँबाट समातेर अनि राख्ने अनि फेरि आश्वास प्रश्वासमा मन राख्ने अब चाहिँ नि के गर्ने मैले देखेँ मनलाई मेरो मन यसरी परिवर्तन हुँदो रहेछ भनेर देखेँ मेरो मनलाई अब फेरि पनि म त्यसरी हुन नदिने भनेर फेरि धैर्य राख्ने फेरि धैर्य राखेर उत्साह भएर फेरि त्यही आश्वास प्रश्वासमा मन राख्ने मैले भनिहाले है यो हामी अब आज भोलि भर्खर ध्यान भावना बस्ने प्रयास गरेकोहरुलाई चाहिँ नि गाह्रै छ मन बाहिर गइहाल्छ गयो भनेमा निराश चाहिँ नहुनुस् निराश हुने हैन बरु अझ म प्रयास गर्छु अझै म वीर्य राखेर अझै प्रयास गरेर म यो मनलाई एकाग्रित गर्न प्रयास गर्छु भनेर वीर्यलाई चाहिँ नि वीर्य बललाई चाहिँ नि यसलाई चाहिँ नि अझ अगाडि राखेर हामी मन एकाग्रित गर्ने चाहिँ प्रयास गर्नुपर्छ हजुर उहाँले भन्नुस् त हात उठाउनु भएछ ईश्वर मान्नु यो ठाउँ ईश्वर मान्यो धर्मले यो भन्दै वन्दना ईश्वर मान्यो धर्मले ज्या ठाउँ ईश्वर मान्यो पाखे धर्म पूजा छ आया भन्दै त पया तार्या ल साधु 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 तपाईलाई बिना मानन्दरलाई तपाईलाई मेरो उत्तर प्राप्त भयो मनन गर्दैछु भन्थे मैले भनिहालेँ हैन सजिलो हुँदैन है सजिलो चाहिँ हुँदैन यो हामी त्यो दैनिक कार्यहरू गर्दाखेरि हामीले सजिलो हुन्छ किनकि मन ध्यान एकाग्रित गर्नुपर्ने भने छैन यता यो गर्ने त्यो गर्ने गरिराख्नु पर्छ तर ध्यान बस्दाखेरि म अरु के पनि काम नगर्ने भएको कारणले गर्दाखेरि मन एकाग्रित गर्न साह्रै गाह्रो हुन्छ तर गाह्रो भयो भन्दैमा निराश चाहिँ नहुनुहोस् है यदि गाह्रो भयो भनेर निराश भयो भने ध्यान स्थगित गर्नुपर्ने अवस्थासम्म आउँछ निराश चाहिँ नहुने बरु सकेसम्म अझ प्रयास गर्ने कोसिस गर्नुहोस् हैन अब यो धर्म पूजाहरू गर्नै पर्छ भन्ने छैन है यो त एउटा समयको सदुपयोग मात्र गरेको हो धर्म पूजा गर्नै पर्छ भन्ने चाहिँ के पनि छैन मलाई तपाईहरुले गरेन धर्म पूजा गरेन भनेर पनि केही भन्दिन गर्यो भनेर पनि के पनि भन्दिन धर्म पूजा गरेकोहरुलाई धेरै धेरै साधुवाद नै छ तर गर्नै पर्छ भनेको छैन है म आशा लिदिन म त त्यस्तो केही नसोच्नुस् तपाईहरु सबैजनालाई धन्यवाद साधुवाद